झरी परेको शनिबारको यो साँझमा यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। सो आजको दिनको जुन मौसम रहेको छ पक्कै पनि दिनभरि अलिकता घाम चर्केको अवस्था थियो, गर्मी पनि अलि अत्याधिक नै तपाईहरुले पनि महसुस गर्नुभयो होला म जस्तै है। सो अहिले साँझको समयमा झरी पर्दा एकदमै आनन्द महसुस गर्नुभयो होला अनि अब आनन्दको महसुस त छँदैछ, तर अहिलेको अब जुन यो साँझको समय छ हैन, सो तपाईँ यदि कतै गइराख्नु भएको छ भने अलिकता असहजता भयो होला ट्राभल गर्दा, बट वेदर वाइज यसो एकदमै शीतल हामीले अहिले महसुस गरिरहेका छौँ। सो केही समयदेखि अलिकता वर्षा भइसकेपछि अलिकता आज दिनभरिको जुन चर्केको घामले गर्दा जुन गर्मी बढेको अवस्था थियो त्यसमा केही शीतलता प्रदान भयो अनि स्पेशली टु अल द लेडिज हु आर सेलिब्रेटिङ तीजको दर उहाँहरूलाई त झनै आनन्द भयो होला हैन, किन नाच्दा नाच्दा गर्मी भइरहेको थियो हैन, फ्यानको हावाले पनि पुगिरहेको थिएन। सो पानी परेर हैन अलिकता शीतलता महसुस भयो भनेर सबैजना झन् मजाले अब नाच्न थाल्नु भयो होला भन्ने मैले आशा गरेको छु हैन, बिकज वेल आई वाज अन माई वे टु अफिस टु वर्क हैन। सो अब विभिन्न ठाउँमा सो विभिन्न जमघटहरू देखिरहेको थिएँ, तीजको सेलिब्रेसनको जमघटहरू हैन। सो उहाँहरूलाई हेर्दा नै आनन्द आइरहेको थियो भने जस्ट इमेजिन हाउ मच फन द लेडिज आर ह्याभिङ राइट नाउ अन द ओकेजन अफ अपकमिङ तीज, सेलिब्रेटिङ तीजको दर टुगेदर, सेलिब्रेटिङ वुमेनहुड। सो सेलिब्रेटिङ वुमेनहुड भन्दै गर्दा हैन, सो यो तीजको अवसरमा पक्कै पनि हाम्रो सम्पूर्ण देश नेपाललाई हाम्रै नेपाली चेलीबेटीले एकदमै ठुलो उपहार दिनुभएको छ हैन। सो ह्युज कङ्ग्रेचुलेसन्स टु पलेशा गोवर्धन, उहाँलाई धेरै धेरै बधाई अनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँले सो जुन अहिलेको अनगोइङ प्यारा ओलम्पिक्समा नेपालको लागि ऐतिहासिक काँस्य पदक जित्नु भएको छ ताइक्वान्डो खेलमा। सो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै शुभकामना त छँदैछ। जस्ट इमेजिन तीजको समय रहेको छ, वी आर सेलिब्रेटिङ वुमेनहुड। सो यो समयमा नै हाम्रो नेपाली चेलीबेटीले नेपालको लागि, हामी नागरिकको लागि कति ठुलो उपलब्धि उहाँले हासिल गर्नुभएको छ। पक्कै पनि अ मोमेन्ट टु सेलिब्रेट वुमेनहुड एन्ड थ्याङ्क यू सो मच टु आवर प्लेयर, नेसनल प्लेयर हाम्रो पलेशा गोवर्धनलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। बधाई त छँदैछ, धन्यवादै दिन चाहन्छु किन भन्दाखेरि ऐतिहासिक काँस्य पदक हामीले जित्न सफल भएका छौँ ताइक्वान्डो खेलमा, प्यारा ओलम्पिक्समा यस वर्ष 2024को जुन अहिले अनगोइङ भइरहेको छ प्यारा ओलम्पिक्समा। सो नेपालको लागि यो पहिलो काँस्य पदक रहेको छ, पहिलो पदक नै रहेको छ प्यारा ओलम्पिक्समा हैन। सो इट्स अ मोमेन्ट टु सेलिब्रेट। सो पक्कै पनि हैन अब उहाँको जुन यो उपलब्धि पछि उहाँको जुन यो मेहनत पछि, यो लगन पछि जुन उहाँको जुन जति पनि अप्ठ्यारो थियो, सजिलो थियो प्यारा ओलम्पिकसम्म क्वालिफाई भएर पुग्नको लागि अनि त्यसपछि ताइक्वान्डो खेलमा काँस्य पदक जित्नको लागि सम्पूर्ण उहाँको मेहनत अनि देशको लागि उहाँले जित्नु भएको यो पदक पछि अब चाहिँ सरकारको तर्फबाट उहाँको लागि के कस्तो कुराहरू चाहिँ आउँछ भन्ने कुरा एकदमै सबैजनाको चासोको विषय रहेको छ जस्तो लाग्छ मलाई। सो आज हामी त्यही चासोको विषयमा नै यहाँ कुराकानी गर्ने नै छौँ। सो तपाईहरुलाई के लाग्छ हाम्रो पलेशा गोवर्धन ज्यूले जुन काँस्य पदक जित्नु भएको छ नेपालको लागि ताइक्वान्डो खेलमा अनगोइङ प्यारा ओलम्पिक्समा, यसपछि अब सरकारको तर्फबाट उहाँको लागि के कस्तो भनौँ न सम्मान हुन्छ होला, सरसुविधाहरू हुन्छ होला, त्यसको विषयमा आज हामी कुराकानी गरौँ। अनि किन भन्दाखेरि यो एउटा मोमेन्ट टु सेलिब्रेट रहेको छ, यो सेलिब्रेसनमा हामी पनि सहभागी हुनेछौँ यो एपिसोडको मार्फत। अनि फेरि पनि पलेशा गोवर्धनज्यूलाई फेरि पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ अनि धेरै धेरै हामी उहाँलाई धन्यवाद पनि भन्न चाहन्छौँ। जुन खुसी उहाँले हामी देशवासीलाई दिनुभएको छ, जुन ऐतिहासिक पहिलो प्यारा ओलम्पिक्स मेडल उहाँले देशको लागि भित्राउनु भएको छ, फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो गाइज आजको विषयवस्तु त्यही नै रहेको छ हैन। पक्कै पनि अहिले चारैतिर सामाजिक सञ्जालमा सम्पूर्ण सामाजिक सञ्जाल प्रयोगकर्ता त्यसका साथसाथै देशको ठुल्ठुला हस्तीहरूले उहाँलाई बधाई ज्ञापन गर्दै हुनुहुन्छ हैन आफ्नो सोसियल मिडिया ह्यान्डलबाट। सो अब यो बधाई त उहाँहरूले दिँदै हुनुहुन्छ, धन्यवाद पनि दिँदै हुनुहुन्छ हैन, सो लिखित रूपमा। तर अब उहाँले जुन यो
देशको लागि एउटा अचिभमेन्ट ल्याउनु भएको छ, देशभित्र काँस्य पदक उहाँले भित्राउनु भएको छ, ऐतिहासिक काँस्य पदक होइन। अब चाहिँ सरकारको तर्फबाट अनि त्यसका साथसाथै हुन्छ नि कन्सर्न अथोरिटीबाट उहाँको सम्मान, त्यसका साथसाथै उहाँको जुन यो मेहनत छ, लगन छ, जुन उहाँको ट्यालेन्ट छ, त्यसको लागि के कस्तो सरसुविधाहरू उहाँलाई अब प्राप्त हुन्छ होला त सरकारको तर्फबाट अकर्डिङ टु यु? अनि यस्तो गेस गर्दै गर्नुहोस् होइन हाम्रो ओपनिङ सङको बिचमा, र सरकारले चाहिँ यो चाहिँ गर्नुहुन्छ होला, यसो चाहिँ भन्नुहुन्छ होला भनेर। सो यसको विषयमा तपाईँको के कस्तो धारणा रहेको छ त्यो पक्कै पनि आज यता व्यक्त गर्नुहोला, बिकज इट्स अ मोमेन्ट टु सेलिब्रेट, बिकज यो तीजको अवसरमा हाम्रो नेपाली चेलीबेटीले यति ठुलो ऐतिहासिक अचिभमेन्ट हासिल गर्नुभएको छ नेपालको लागि। सो इट्स अ मोमेन्ट टु सेलिब्रेट डेफिनेटली। सो त्यो सेलिब्रेसनको पार्ट हामी पनि आज यता भइरहेका छौँ। सो यु गाइज जस्ट थिङ्क अबाउट इट, अल द फेसिलिटिज द्याट द गभर्मेन्ट विल बी प्रोभाइडिङ टु पलेसा गोवर्धन। सो यो सोच्दै गर्नुहोस्, तपाईँको ओपिनियन पनि सेयर गर्नुहोला। त्यसको लागि यु गाइज हेभ टु गिभ अस अ कल। फर द्याट यु गाइज हेभ टु डायल आवर नम्बर्स 51920002 and 51920003। सो अहिलेको लागि टाइम फर the opening song. It's a very beautiful Saturday episode of Call Kantipur because the whole country is so proud right now. Yes, why not? We should be, होइन? So हाम्रो पलेसा गोवर्धनजीले जुन एउटा खुसीको माहौल बनाइदिनु भएको छ देशभरि नै, त्यसका साथसाथै जति पनि सम्पूर्ण नेपालीहरू अहिले विश्वको विभिन्न स्थानमा बसोबास गरिराख्नु भएको छ उहाँहरूको लागि पनि एकदमै यो गौरवको समय चलिरहेको छ। सो प्यारा ओलम्पिक्समा जुन प्रकारले पलेसा गोवर्धनजीले देशको लागि नै पहिलो ब्रोन्ज मेडल प्यारा ओलम्पिक्सको उहाँले देशको नाममा जित्न सफल हुनुभएको, इट्स अ भेरी प्राउड मोमेन्ट। सो जुन अन्डर 57 केजी क्याटेगोरीमा उहाँले ब्रोन्ज मेडल जित्नु भएको छ। सो पक्कै पनि उहाँ अब धेरै नेपाली महिला दिदीबहिनीको प्रेरणाको स्रोत पनि बनिसक्नु भएको छ होइन। जुन प्रकारले उहाँको मेहनत, लगन, ट्यालेन्ट ले गर्दा देशले एउटा ऐतिहासिक नै एउटा मेडल जितेको छ। सो इट्स अ अनफर्गेटेबल मोमेन्ट एन्ड वी विल चेरिश दिस मोमेन्ट फर आवर लाइफ लङ जर्नी होइन। सो थ्याङ्क यू सो मच टु पलेसा गोवर्धनजी, फेरि पनि हामीलाई यो खुसीको समय हामीलाई प्रदान गरिदिनु भएकोमा थ्याङ्क यू सो मच भन्दै आजको हाम्रो फर्स्ट कलर को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो दर्शन दिजु। दर्शन नमस्ते युवराजजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा। धन्यवाद। हजुरले सम्झिनुहुन्छ? हजुर एकदमै ठिकठाक। अनि यहाँको आमालाई पनि ठिक छ होला भन्ने आशा गर्दछौँ। के छ उहाँको स्वास्थ्य? एकदम राम्रै छु, हिजो घर गएको थियो, राम्रै छ। भनेपछि दुवैजना आमा छोरा अहिले स्वस्थ नै हुनुहुन्छ होइन त? हजुर हजुर राम्रै छ। अनि हिजो मात्रै आएको म उता निजगढबाट हिजो मात्रै आइपुग्नु भएको? हजुर, यो डक्टरहरू लिएर गएको थियो, विदेशको डक्टरहरू आएको थियो, यो सिलगङ्गाको हस्पिटल खोलेको थियो कि त्यहाँ निजगढमा। हजुर हजुर। अनि यो तिहार सिधेपछि चाहिँ अनि उद्घाटनको लागि त्यहाँ अब कति के छ भनेर हेर्नु गएको, खास फिनिसिङ खिचिनुलाई चाहिँ अब लगभग खिच्नुलाई भनौँ न। ओके, सो अब कति दिन हुनुहुन्छ तपाईँ यता काठमाडौँ? हिजो मात्रै आएको काठमाडौँमा, अब तिहार सिधेपछि फेरि जानुपर्छ। ए, सो भनेपछि अब यो अबदेखि तिहारसम्म तपाईँको फ्री टाइम छ अहिले? हजुर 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 है। सो युवराजजी, आजको विषयवस्तुको विषयमा यहाँलाई जानकारी भयो? छैन दिजु, म अहिले साइटसिङ हुँदै अहिले सुदीप दाइको घर छेउछेउमा पाटनमा हो, अहिले साइटसिङ गर्दै गाडीमै बसेर पानी परिरहेछ। ए, त्यही भएर टक्क कल गरिहाल्नु भयो है? गाडीमा बसिरहेको, पानी परिरहेछ, गेसहरू घुम्नु गएको, अड्किरहेछ कि फेरि पानीमा। सो युवराजजी, यदि अब तपाईँले अब सामाजिक सञ्जाल प्रयोग गरिराख्नु भएको छ भने तपाईँले यो न्युज पक्कै पनि अब देखेको हुनुपर्छ है। सो पलेसा गोवर्धनजी हाम्रो ताइक्वान्डो प्लेयर है, सो उहाँले देशको लागि काँस्य पदक जित्नु भएको छ अहिले चलिरहेको प्यारा ओलम्पिक्समा है। सो उहाँले देशको लागि पहिलो प्यारा ओलम्पिक्स काँस्य पदक जित्नु भएको छ होइन। सो योभन्दा अगाडि प्यारा ओलम्पिक्समा कुनै पनि नेपालीले अहिलेसम्म कुनै पनि मेडल जित्न सफल भएको थिएन। सो उहाँले चाहिँ आफ्नो गेम जुन ताइक्वान्डो रहेको छ है, सो त्यो अन्तर्गत नेपालको लागि पहिलो प्यारा ओलम्पिक्स काँस्य पदक जित्नु भएको छ है। सो पक्कै पनि एकदमै ठुलो उपलब्धि हो होइन। सो एकदमै खुसीको माहौल छ अहिले देशभरि नै होइन। नेपालीहरू एकदमै खुसी हुनुभएको छ, उहाँलाई एकदमै बधाईहरू पनि दिइराख्नु भएको छ ठुल्ठुलो नेताज्यूहरू होइन। सबैले उहाँलाई धेरै नै अहिले अब बधाई दिइराख्नु भएको छ होइन।
सो आजको विषयवस्तु यही नै रहेको छ हैन। सो प्रश्न के भन्दाखेरि हैन, अब जुन उपलब्धि उहाँले देशको लागि त हासिल गर्नुभयो हैन, सो पहिलो प्याराओलम्पिक्स कांस्य पदक देशको लागि उहाँले जित्नु भएको छ ताइक्वान्डो खेलमा है। सो अब उहाँको नाम चाहिँ पलेशा गोवर्धन। मैले सुने जस्तो लाग्यो। हजुर, तपाईले यदि कतै पनि हिजोदेखि आजसम्म हैन कतै पनि फेसबुक या अरू कुनै पनि सामाजिक सञ्जाल यसो तपाईँले हेर्नु भएको छ भने उहाँको नाम तपाईँले कतै न कतै लेखिएको हेरेको हुनुपर्छ है। होइन, म गेम खेल्ने बेलामा यो सुन्नु त सुनेको, तर मैले जो उहाँको चाहिँ फेस देखेको छैन राम्रोसँग, साँच्ची भन्नुपर्दा चाहिँ होइन। हजुर, म पनि ताइक्वान्डो खेलेको, तर सुनेको हो मैले, यो धेरै ठाउँमा सुनेको, तर मैले देखेको छैन लाइभ उहाँसँग चाहिँ। हजुर, अब उहाँले देशको लागि हैन पहिलो प्याराओलम्पिक्स कांस्य पदक त जित्न सफल हुनुभयो हैन। अनि अब सबै अब सरकारसँग जोडिएका व्यक्तिहरूले पनि हैन बधाई त दिइराख्नु भएको छ। तर अब तपाईले के लाग्छ हैन उहाँको यो उपलब्धि पछि सरकारको तर्फबाट उहाँलाई के कस्तो हुन्छ नि सम्मान हुन्छ होला, के कस्तो सरसुविधा दिन्छ होला जस्तो लाग्छ त? अब सम्मान त हुनुपर्छ, किनभने एउटा राष्ट्रिय खेलाडी, एउटा देशलाई नाम चिनाएको, हजुरले भने जस्तो कसैले पनि यसरी जितेको छैन, पहिलो पटक भन्नुभएको होइन। अब विदेशमा गएर अरूको देशमा गएर जित्ने भनेको नै ठुलो कुरा हो, किनभने एउटा हाम्रो अब हुन्छ नि अब देशमा नेपाली दाजुभाइले पनि हाम्रो नेपाली दाजुभाइले जितेको भने एउटा एकदम खुसी पनि लाग्छ, गर्व पनि लाग्छ। यो प्रधानमन्त्रीले उहाँलाई कसरी बधाई दिने भने अब उहाँकै नै हातमा हो खास, तर उहाँलाई दिनुपर्छ। किनभने मैले अस्ति मात्रै मैले न्युजगढमा हेरेको दिदी, मान्छे 10 वर्षमा हराएको मान्छे हाम्रो यही कान्तिपुरको एकजना दिजु हुनुहुन्छ, यो कहाँ पहाडमा के खिचेको हुन्छ नि त, यो उता कहाँ यो हजुर विद्या चापागाई हाम्रो हेर्ने कथाको कुराकानी गर्नुभयो तपाईँले? हो, उहाँ त्यस्तो मान्छेलाई त्यहाँ नेपाली दाजुभाइले एकदम डोनेसन उठाएर उसलाई 20,000 दिएर प्रधानमन्त्रीले पनि भेट्ने इच्छाको लागि, प्रधानमन्त्री केपी ओली शर्मालाई नै उहाँलाई भेट्नेलाई उसलाई यस्तो गर्नुपर्छ भन्ने त गर्छ भने, तर यो अहिले जित्ने उहाँ के अरे उहाँ गुरुले, उहाँ हाम्रो राष्ट्रिय खेलाडीले गुरुले जित्नु भएको त उहाँले त पक्कै पनि प्रधानमन्त्रीले नै उहाँलाई त जो सम्मान त गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही त गर्नु त पक्कै पनि पर्छ नै होइन, तर अब के कस्तो सम्मान गर्नुहुन्छ होला, के कस्तो अब उहाँलाई हुन्छ नि सरसुविधा दिनुहुन्छ होला जस्तो लाग्छ तपाईँको विचारमा के होइन? यस्तो हुनुपर्छ हाम्रो अब खेलाडीको लागि, उहाँले यत्रो ठुलो उपलब्धि हासिल गर्नुभएको छ देशको लागि भनेपछि होइन। सो अब सरकारको तर्फबाट भनौँ न अब खेलकुद तथा शिक्षा मन्त्रालय छ, त्यसका साथसाथै अब हाम्रो प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ होइन। सो तपाईँलाई के लाग्छ अब उहाँको लागि यस्तो चाहिँ गर्नुपर्छ होला भनेर भनिराख्दा तपाईँलाई के लाग्छ, के चाहिँ गर्नुपर्छ सरकारको तर्फबाट? तर मलाई जति पनि यो अहिले उहाँ गुरुले जितेको मात्रै होइन कि जति पनि ताइक्वान्डो सिकेकोराले उछु जति पनि गुरुहरू हुन्छ, यो हाम्रो गभर्मेन्टले चाहिँ यो अब हुन्छ नि अब फुटबलहरू भलिबलहरू जुनै पनि खेलमा मैदानमा उत्रे पनि हाम्रो गभर्मेन्टले चाहिँ जुनै पनि यो जितेकोलाई मात्रै नभइकन जति पनि गुरुहरू छ, बास्केटबल खेल्ने अरू भलिबल खेल्नेहरू सबैहरूलाई चाहिँ अलिकति सुविधा चाहिँ दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। किनभने गुरुहरूले अरू केटाहरूलाई सिकाइने हो, त्यसपछि अनि अब अरू राष्ट्रमा गेम भिर्नको लागि गुरुले पनि अलिकति सपोर्ट पाइन्छ, गभर्मेन्टले गर्यो भने गुरुले पनि अलिकति सपोर्ट पाइन्छ। किनभने उहाँको चेलाले पनि यसरी नै अरू देशमा गेम खेल्ने बेलामा भिड्ने बेलामा चाहिँ गुरुले पनि सपोर्ट पाइन्छ जस्तो लाग्छ मलाई है। सो आशा गरौँ होइन उहाँको यो उपलब्धि होइन जुन तरिकाले, जुन सम्मानको तरिकाले उहाँलाई अब सरकारको तर्फबाट साथ हुनुपर्ने त्यो होस् होइन। मलाई कस्तो लाग्छ भने दिदी, जति पनि जित्नेहरू विदेशबाट जित्नेहरू आउँछ, गभर्मेन्टले प्रधानमन्त्रीले सुविधा दियो भने अरू चेलाहरूले चाहिँ यो गर्नुपर्छ भने गुरुहरूले हौसला बढाउँछ, तर अलिकति सपोर्ट पनि हुन्छ कि यो नेताहरू के अरे प्रधानमन्त्रीज्यूको तर्फबाट है। सो आशा गरौँ होइन सो जुन उहाँको मेहनत छ त्यही प्रकारको नै उहाँको सम्मानमा सरसुविधाहरू उपलब्ध गराइयोस् उहाँलाई है। ओके युवराजी कल गरिदिनु भयो है कामको बिचबाट। हजुर, यहाँ गुरुलाई जति अहिले उहाँ जित्नु भएको गुरुलाई एकदम धेरै धेरै बधाई छ, हृदयदेखि बधाई छ। म पनि एउटा खेलाडी हो, तर पनि
उहाँले अझै पनि यो सम्मान अझै पनि अरूको देशमा गएर यसरी जितेको देख्न पाओस् भन्दै छुट्टिन्छ। हस्, धेरै धेरै धन्यवाद युवराजी। हस्, थ्याङ्क यू। सो युवराजी हुनुहुन्थ्यो आफ्नो इन बिट्विन द वर्क होइन, समय पाउन साथ उहाँले टक्क पारेर कल कान्तिपुरमा नम्बर्स डायल गरेर कल कनेक्ट गर्नुभयो। सो यो शनिबारको साँझमा तपाईँहरूले पनि यसै गरी हाम्रो नम्बर्सहरू डायल गरेर हामीसँग कनेक्टेड रहेर आजको विषयवस्तुमा यहाँको धारणाहरू व्यक्त गर्न सक्नुहुन्छ। फर द्याट आवर नम्बर्स आर वान मोर टाइम 51920002 एन्ड 51920003। सो आजको विषयवस्तु के छ होला भने भर्खरै यदि तपाईँले कान्तिपुर टिभी HD अन गर्नुभएको छ अर फेसबुक मार्फत हाम्रो फेसबुक पेज लाइभ स्ट्रिमिङमा तपाईँ कनेक्ट हुनुभएको छ भने, सो वी आर सेलिब्रेटिङ अ ह्युज अचिभमेन्ट अब्टेन्ड बाई पलेशा गोवर्धन फर आवर कन्ट्री होइन, जुन अनगोइङ अहिले प्यारा ओलम्पिक्स 2024मा ताइक्वान्डो खेलमा उहाँले देशको लागि ऐतिहासिक पहिलो प्यारा ओलम्पिक्स ब्रोन्ज मेडल उहाँले जित्नु भएको छ देशको लागि। इट्स अ ह्युज अचिभमेन्ट। अनि पक्कै पनि आजको दिनदेखि उहाँ धेरै नै खेलाडीहरूको लागि प्रेरणाको स्रोत बनिसक्नु भएको छ। इफ यु आर द्याट विल पावर, द्याट हार्ड वर्किङ, डेडिकेसन नेचर, यु क्यान अचिभ एनिथिङ भन्ने कुरा उहाँले एउटा इक्जाम्पल, एउटा बेन्चमार्क नै सेट गरिदिनु भएको छ, स्पेसली फर द नेपाली वुमेनहरू। किन भन्दाखेरि यस when it comes to our country and when it comes to women, धेरै कुराहरूको कमी छ पक्कै पनि होइन, सामाजिक तौरले होस् या आर्थिक तौरले होस् होइन, धेरै कुराको कमी छ। तर त्यो कमी हुँदाहुँदै पनि यदि तपाईँले इच्छा शक्ति राख्नुहुन्छ भने तपाईँले धेरै कुरा अचिभ गर्न सक्नुहुन्छ भन्ने एउटा ठुलो इक्जाम्पल उहाँले सेट गरिदिनु भएको छ। एन्ड चेरी अन द टप, तीजको समयमा जस्ट इमेजिन जतिखेर देशभरि नै हामीले वुमेनहुड सेलिब्रेट गरिरहेका छौँ होइन, जुन यो नेपाली दिदीबहिनीहरूको महान पर्व रहेको छ तीज, त्यसको अवसरमा वी आर सेलिब्रेटिङ वुमेनहुड। अनि यही स्पेसल मोमेन्टमा एउटा नेपाली चेलीबेटीले यत्रो ठुलो उपलब्धि हासिल गर्नुभएको छ भने इट इज अलरेडी कार्भड इन द हिस्ट्री अफ नेपाली वुमेन होइन, स्पेसली वेन इट कम्स टु स्पोर्ट्स। त्यही माथि पनि अब प्यारा ओलम्पिक्स भनिसकेपछि जुन प्रकारले आफ्नो जुन एउटा फिजिकल बनावट छ त्यसमा केही न केही कतै न कतै केही कमजोरी हुँदै पनि त्यसका बावजुद पनि इच्छा शक्ति यति बलियो राखेर हामीले आफ्नो देशको लागि केही गर्न सक्छौँ भन्ने जुन इक्जाम्पल हाम्रो पलेशा गोवर्धनजीले दिनुभएको छ भनेपछि हामीले जो चाहिँ फिजिकली हरेक रूपले हामी परिपूर्ण छौँ होइन, सो हामीले त कुनै कम्प्लेनै गर्न मिल्दैन जस्तो लाग्छ अब चाहिँ हामीलाई होइन। सो इफ यु आर फिजिकली होइन सबै कुराले तपाईँ परिपूर्ण हुनुहुन्छ भने, तर कमी केमा मात्र होला भन्दाखेरि इच्छा शक्तिको कुराकानी हो। अब लाइफमा धेरै नै अप्स एन्ड डाउन्सहरू, धेरै कुराहरूको कमीहरू त छँदै नै छ, तर इच्छा शक्तिको चाहिँ कमी भयो भने हामीले लाइफमा केही कुरा पनि अचिभ गर्न सक्दैन। तर इफ विल पावर इज भेरी स्ट्रङ, वी हेभ द्याट डेडिकेसन भनिसकेपछि पक्कै पनि ढिलो होला चाँडो होला, तर हामीले सोचेको कुरा चाहिँ हामीले पुरा गर्न सक्छौँ। इट्स अ ह्युज इक्जाम्पल सेट बाई पलेशा गोवर्धन। सो पक्कै पनि उहाँको अचिभमेन्ट पछि वी आर रियली एक्साइटेड होइन, किन भन्दाखेरि धेरै अब जुन अब यो समय छ अहिलेको समयमा देशमा विभिन्न घटनाहरू घटेको बेला होइन, जुन यो बर्सातको समय विभिन्न एक्सिडेन्टहरूको खबरले हामी दुःखी भइरहेका थियौँ। अनि जुन समयमा अहिले हामी सामाजिक सञ्जालले जुन तरिकाले हामी अब विश्वभरि नै कनेक्टेड रहिरहेको बेला जुन इन्डियामा भएको, वेस्ट बेङ्गलमा भएको जुन रेप एन्ड मर्डरको केस रहेको थियो महिलाप्रतिको कुरा, त्यसले पनि हामी दुःखी भइरहेका थियौँ होइन। सो यो विभिन्न दुःखद घटनाहरूले गर्दा बिङ अ वुमेन वी वर स्याड इन अ वे होइन, केही न केही कुराले होइन। तर जुन पलेशा गोवर्धनजीले जुन एउटा आँट हौसला दिनुभएको छ नेपाली दिदीबहिनीहरूलाई, त्यो चाहिँ पक्कै पनि उदाहरणीय छ। अनि उहाँ पक्कै पनि धेरैजनाको प्रेरणाको स्रोत बनिसक्नु भएको छ सिन्स द मोमेन्ट सी वान द्याट ब्रोन्ज मेडल फर आवर कन्ट्री। सो यो कुरालाई हामी सेलिब्रेट गरिरहेका छौँ, डेडिकेटिङ दिस होल एपिसोड हाम्रो पलेशा गोवर्धनजीको लागि। अनि पक्कै पनि उहाँको एक्सक्लुसिभ इन्टरभ्यू पनि हामी लिएर आउने नै छौँ इन द कमिङ डेज। सो फर द्याट यु गाइज हेभ टु स्टे ट्युन टु कल कान्तिपुर होइन। सो गाइज आजको विषयवस्तु नै उहाँको अचिभमेन्टसँग जोडेर हामी कुराकानी गरिरहेका छौँ। उहाँले देशको लागि यत्रो ठुलो उपलब्धि त हासिल गर्नुभयो, ऐतिहासिक ब्रोन्ज मेडल प्यारा ओलम्पिक्समा उहाँले जित्नुभयो, उहाँले त आफ्नो काम गर्नुभयो। अबको काम भनेको हाम्रो सरकारको रहन्छ पक्कै पनि, किन भन्दाखेरि अब आगामी दिनमा उहाँको जुन यो मनोबल छ यसलाई कमजोर
बनाउनको लागि उहाँले अझ धेरै राम्रो पर्फर्मेन्स फ्युचर गेम्सहरूको लागिराख्नको लागि पक्कै पनि देशको तर्फबाट उहाँको सम्मानमा एकदमै सबै हामी देश नागरिकहरूले चाहिँ ए ल सरकारले चाहिँ यो चाहिँ काम राम्रो गर्नुभएको रहेछ है भन्ने तरिकाको एउटा सम्मान एउटा सरसुविधा चाहिँ उहाँको लागि हुनैपर्छ भन्ने कुरा हामी सम्पूर्णको मनमा आइसकेको छ जस्तो लाग्छ मलाई। तपाईँको मनमा यो प्रश्न चाहिँ आएको होला अब चाहिँ सरकारले के गर्छ त उहाँले त आफ्नो देशको लागि यत्रो ठुलो उपलब्धि त हासिल गर्नुभयो उहाँको मेहनत लगन उहाँको ट्यालेन्ट सोकेस गर्नुभयो अब वाट नेक्स्ट भन्ने त्यो प्रश्न सदैव हाम्रो मनमा चाहिँ आउँछ नै हैन। सो योभन्दा अगाडि पनि धेरै खेलाडीहरूले हैन देशको लागि धेरै कुराहरू चाहिँ अचिभ गरिराख्दा उपलब्धिहरू हासिल गरिराख्दा सबैजनाको मनमा फेरि पनि त्यही प्रश्न आउँथ्यो अब चाहिँ के चाहिँ हुन्छ त उहाँको यो मेहनतको सम्मानमा उहाँलाई के कस्ता सरसुविधाहरू दिइन्छ सो द्याट आगामी दिनहरूमा उहाँको पर्फर्मेन्स अझ बलियो तरिकाले अगाडि हामीले हेर्न पाउँछ बेस्टेस्ट पर्फर्मेन्स हामीले हेर्न पाऊँ भनिराख्दा सरकारको तर्फबाट खासै केही नहुँदा हामी देशवासी त पक्कै पनि खिन्न हुन्छ नै हुन्छौँ तर त्यो खेलसँग जोडिएका खेलाडीहरू त को त मनोबल नै एकदमै कमजोर भएर गएको पनि हामीले धेरै नै अब इन्टरभ्युजहरूमा पनि सुन्नु परेको हुन्छ धेरैजनाले यो देश छोडेर गएको अवस्था हामीले देख्नुपर्छ हैन। सो आशा गरौँ हैन यो कुरा फेरि रिपिट नहोस् सरकारको तर्फबाट एकदमै राम्रो तरिकाले सम्पूर्णलाई चित्त बुझ्ने तरिकाले चाहिँ उहाँको सम्मानमा अनि उहाँलाई जुन गर्नुपर्ने एउटा सम्मान आदर सम्मान अनि उहाँलाई जुन दिनुपर्ने सरसुविधा हो फर फ्युचर पर्फर्मेन्सको लागि हैन स्पेशली सो द्याट उहाँको जुन विल पावर छ अहिलेको मोमेन्टमा त्यो अझ धेरै स्ट्रङ भएर जाओस्। सो आगामी प्याराओलम्पिक्स या कुनै पनि गेम म्याचेसमा उहाँले आफ्नो देशको लागि भिड्नुहुन्छ भनेपछि अबको नेक्स्ट हाम्रो उपलब्धि भनेको सिल्भर या गोल्ड हुने हिसाबले सरकारले चाहिँ त्यसरी चाहिँ हाम्रो पलिसा गोवर्धनजीलाई साथ दिनुपर्छ जस्तो लाग्छ हामीलाई। सो वाट यु थिङ्क अबाउट हैन अब यो ह्युज अचिभमेन्ट पछि सरकारको नेक्स्ट स्टेप इन रिगार्ड अफ पलिसा गोवर्धन के कस्तो रहन्छ होला त हैन उहाँलाई के कस्तो कुराहरूको प्रमिसेसहरू गरिन्छ होला अब देशमा धेरै नै घोषणाहरू हुने गर्दछन् हैन। सो यो खेलसँग जोडिएको यो खेलाडी या यो टिमलाई सरकारको तर्फबाट हैन यति चाहिँ अब रकम चाहिँ सम्मानमा हामीले दिने भएका छौँ भनेर या यस्तो फेसिलिटी अब हुनेछ यस्तो चाहिँ अब उहाँहरूको लागि भनेर स्टेडियम्सहरू बनाइनेछ भन्ने कुरा घोषणाहरू त धेरै नै हुने गर्दछन् तर त्यो घोषणाहरू फुलफिल कतिको हुन्छ हैन त्यसलाई पूर्ण कतिको गरिन्छ भन्ने सदैव प्रश्न चिन्ह चाहिँ भइरहेको अवस्थामा यत्रो ठुलो उपलब्धि पलिसा गोवर्धनजीले देशको लागि हासिल गर्नुभएको छ शी डिजर्भ्स all kind of accolades हैन। सो उहाँलाई पक्कै पनि हरेक प्रकारको सम्मान हुनुपर्दछ उहाँलाई चाहिँ एकदम विशेष तरिकाको चाहिँ सरसुविधाहरू सरकारको तर्फबाट पक्कै पनि उपलब्ध गराइनुपर्छ जस्तो लाग्छ हामीलाई। सो लेट्स सी हाम्रो नेक्स्ट कलरको के छ त भनाइ अब सरकारको तर्फबाट नेक्स्ट मुभ के हुन्छ होला हाम्रो पलिसा गोवर्धनजीले यत्रो ठुलो उपलब्धि देशको लागि हासिल गरिसकेपछि। हेलो हेलो Hello? Hello? Alright, so I think हाम्रो टेलिफोन कनेक्सनमा अलि डिस्टर्बेन्स आएको हो कि हेलो Alright, so टेलिफोन लाइनमा पक्कै पनि डिस्टर्बेन्स आएको नै रहेछ हैन। सो हाम्रो फोन डिस्कनेक्ट हुनु पुग्यो बट नो वरिज गाइज हाम्रो फेसबुक पेजमा हामी लाइभमा छौँ। सो आजको विषयवस्तुमा इन केस तपाईँको कल लागेन या यसै गरी डिस्कनेक्ट हुनु पुग्यो बट यु रियली वान्टेड टु सेयर यर ओपिनियन भनेपछि तपाईँले हाम्रो फेसबुक पेजमा गएर पनि हाम्रो कमेन्ट सेक्सन मार्फत आफ्नो ओपिनियन रिगार्डिङ टुडेज टपिक सेयर गर्न सक्नुहुन्छ किन भन्दाखेरि विल बी रिडिङ आउट यर कमेन्ट्स एज वेल। तर अहिलेको लागि हाम्रो समय भएको छ ब्रेकको म्युजिकल एन्ड कमर्सियल बोथ। सो यु गाइज एन्जॉय द सङ एन्ड बी ब्याक। Welcome back guys, this is Call Kantipur and this Saturday is dedicated to our Para-Olympiad Palisha Govardhanji and त्यसका साथसाथै उहाँको कोच कविराज नेगी लामाज्यूलाई पनि हामी धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु जुन उहाँले प्रकारले हाम्रो पलिसाजीलाई जसरी उहाँले एउटा
सिख दिनुभयो। त्यो सिखले गर्दा आज हामीले यत्रो ठुलो ऐतिहासिक मोमेन्ट एन्जोय गर्न पाइरहेका छौँ होइन। सो पलेशाजीको मेहनत र लगन अनि उहाँको ट्यालेन्ट त छँदैछ, तर जुन प्रकारले उहाँको कोच कविराज नेगी लामाज्यूले जुन उहाँले साथ दिनुभयो, जुन प्रकारले उहाँले आफ्नो ज्ञान आफ्नो शिष्यलाई सिकाउनु भयो, त्यो ज्ञानको बावजुद त्यो मेहनत र लगनको बावजुद आज हामीले ऐतिहासिक नेपाल्स फर्स्ट एभर प्यारा ओलम्पियन ब्रोन्ज मेडल जित्न सफल भएका छौँ। एन्ड इट्स अ ह्युज अचिभमेन्ट एन्ड इट्स रिटन इन हिस्ट्री अलरेडी। सो आजको दिनदेखि हाम्रो कविराजी त्यसका साथसाथै हाम्रो पलेशाजी धेरैजनाको प्रेरणाको स्रोत बनिसक्नु भएको छ होइन। सो जता नेपालीहरू एकदमै हरेस खाइरहेको बेला आफ्नो देश अनि आफ्नो देशसँग यदि तपाईँको कुनै पनि कर्म जोडिएको छ, त्यो कर्मसँग तपाईँ हरेस खाइरहेको बेला यस्तो यदि उपलब्धिहरू हामीले देख्न पाउँछौँ भन्दाखेरि पक्कै पनि हामीलाई पनि एउटा आशाको किरण हामीले महसुस गर्छौँ कि यस, यदि हामीले मनोबल आफ्नो इच्छा शक्ति दृढ राख्यौँ भने हामीले पक्कै पनि केही न केही हासिल गर्न सक्छौँ। सो टकिङ अबाउट प्यारा ओलम्पिक्स अनि यो किन विशेष छ अनि किन अझ हामी पलेशाजीबाट हामी अझ धेरै प्रेरित भएका छौँ भन्दाखेरि प्यारा ओलम्पिक्स इज अल अबाउट सेलिब्रेटिङ डिफ्रेन्टली एबल्ड पिपल फ्रम अल अराउन्ड द वर्ल्ड। जुन प्रकारले एउटा भिन्न तरिकाले शारीरिक बनावट भएका खेलाडीहरूको जुन यो एउटा सेलिब्रेसन रहेको छ प्यारा ओलम्पिक्स। सो यो जुन एउटा सेलिब्रेसनमा जुन प्रकारले हाम्रो पलेशाजीले एउटा भिन्न तरिकाले उहाँको शारीरिक बनावटका बावजुद पनि उहाँले जुन एउटा ऐतिहासिक मोमेन्ट हाम्रो लागि क्रिएट गरिदिनु भएको छ, इट्स भेरी स्पेसल। किन भन्दाखेरि जुन प्रकारले तपाईँ हामी सबैजनाको एउटा प्राकृतिक बनावट रहेको हुन्छ शारीरिक, हामी त्यसका बावजुद पनि जीवनमा धेरै कम्प्लेनहरू गरिरहेका हुन्छौँ, यो भएन त्यो भएन, सायद मैले यो गर्न सकेन त्यो गर्न सकेन। तर त्यहाँ के को कमी हुन्छ भन्दाखेरि कुनै पनि शारीरिक बनावटको कमी हुँदैन, कमी हुन्छ भने केवल एउटा इच्छा शक्तिको। बिकज लाइफमा हार्डसिप्सहरू सबैलाई हुन्छ होइन। यदि तपाईँ कुनै पनि ठाउँमा जन्मिनु भएको छ, तपाईँको कुनै पनि अब भनौँ न आर्थिक स्थिति छ, तपाईँको पारिवारिक, तपाईँको सामाजिक, तपाईँको पर्सनल होइन। सो कुनै पनि त्यस्तो स्थितिमा हार्डसिप्स त पक्कै पनि हुन्छ है। सदैव सबैको लाइफ एकदमै रमाइलो सुखद त कहिले पनि बित्दैन। सो त्यो हार्डसिप्समा हामीले आफ्नो इच्छा शक्तिलाई कसरी दृढ राख्ने भन्ने कुरा मेक्स अ बिग डिफरेन्स। अनि त्यो डिफरेन्स हाम्रो पलेशाजीले अब देखाउनु भएको छ, हाउ वी क्यान मेक अ बिग डिफरेन्स इन आवर लाइफ भन्ने कुरा होइन। सो उहाँले आफ्नो प्राकृतिक आफ्नो फिजिकल एट्रिब्युटलाई च्यालेन्ज गर्दै उहाँले हुन्छ नि त्यसका साथसाथै इन्टरनेसनल प्लेयर्सहरूलाई च्यालेन्ज गरेर देशको लागि यत्रो ठुलो उपलब्धि हासिल गर्नुभएको छ। पक्कै पनि इट्स अ लेसन टु बी लर्न्ड भन्छु म चाहिँ स्पेसली होइन। सो यसबाट हामीले एउटा पाठ नै सिक्नुपर्ने हुन्छ कि जीवनमा जे जस्ता परिस्थिति भए पनि हामीले आफ्नो मनोबल दृढ राख्यौँ भने जीवनमा आफूले सोचेको कुराहरू हासिल गर्न सकिने रहेछ। ढिलो चाँडो होला त्यो आफ्नो ठाउँमा छ होइन। सो त्यो आफ्नो उपलब्धि हासिल गर्दा दुःख होला, अप्ठ्यारो होला, धेरै कष्ट पनि खप्नु पर्ला, तर एट द एन्ड पाउन त पाइने रहेछ नि भन्ने कुरा चाहिँ उहाँले हाम्रो लागि एउटा ठुलो इक्जाम्पल, एउटा ठुलो उदाहरण सेट गरिदिनु भएको छ। सो लेसन टु बी लर्न्ड, अ ह्युज इन्सपिरेसन पलेशा गोवर्धनजी। त्यसका साथसाथै उहाँको कोचलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, कविराज नेगी लामाज्यू। थ्याङ्क यू सो मच फर मेकिङ यर टिम सो स्ट्रङ कि आज हामीले यो खुसीको माहौल देशमा पाइरहेका छौँ। एन्ड एभ्रिबडी इज सेलिब्रेटिङ वुमेनहुड वान मोर टाइम अन दिस ओकेजन अफ तिज 2081। सो थ्याङ्क यू सो मच पलेशा गोवर्धनजी एन्ड कविराज नेगी लामाज्यूलाई फेरि पनि धन्यवाद र बधाई दिँदै इट्स टाइम फर आवर अनदर ब्रेक। सो वेयर हेडिङ टुवर्ड्स आवर सेकेन्ड म्युजिकल एन्ड कमर्सियल ब्रेक। यु गाइज स्टे ट्युन्ड, एन्जोय द सङ एन्ड बी ब्याक। Welcome back guys. This Saturday evening we are all about Palesha Govardhan. जुन उहाँको achievement रहेको छ, the huge achievement for our country, the first ever Paralympics bronze medal in Taekwondo game for our country. So a moment to celebrate, and what a moment to celebrate on the occasion of Teej, where we are celebrating womanhood, Nepali womanhood. अनि उहाँले जुन प्रकारले एउटा एक्जाम्पल सेट गरिदिनु भएको छ हामी नेपाली दिदी बहिनीहरूको लागि, यदि तपाईले दृढ इच्छा शक्ति राख्नुहुन्छ भने यु क्यान अचिभ एनिथिङ हैन। जुन प्रकारले उहाँ एउटा भिन्न रूपले उहाँको जुन शारीरिक बनावट रहे पनि उहाँको इच्छा शक्ति जुन रहे
भएको थियो आफ्नो ट्यालेन्टलाई विश्व सामु राख्दै देशको लागि एउटा मेडल जित्ने इन्टरनेसनली आफ्नो देशलाई चिनाउने त्यो सपना उहाँले पुरा गर्नुभएको छ। त्यसका साथसाथै जुन प्रकारले धेरै नेपाली दिदीबहिनीहरूले जुन एउटा सपना देखिराख्नु भएको छ नेपाली खेलको जगतमा आफ्नो नाम बनाउने आफ्नो देशको नाम विश्वभरि नै चिनाउने त्यो कुरा पक्कै पनि सम्भव छ भन्ने कुरा अब उहाँले बुझिसक्नु भएको छ अनि उहाँ चाहिँ आफ्नो जुन एउटा उहाँको चाहिँ टार्गेट छ त्यसमा लागि परिसक्नु भएको छ होला भन्ने हामीले आशा गरेका छौँ। सो टु अल नेपाली वुमेन दिस लेट्स प्रमिस हैन यदि हामीले इच्छा शक्ति दृढ राख्यौँ भने वी क्यान अचिभ एनिथिङ बिकज पलेशा गोवर्धन जी हैज सेड इट एन्ड शोड इट अल हैन। सो उहाँले भन्नु मात्र हैन देखाइ पनि सक्नु भएको छ। सो यो कुरालाई हामीले नट जस्ट सेलिब्रेटिङ तर मनन पनि गरौँ मनको कुनामा कतै उसलाई हामी सबैको लागि राखिराखौँ हैन। सो जस्तो पनि हाम्रो शारीरिक बनावट भए पनि हामी जस्तो स्थितिमा भए पनि हामीले अगाडि बढ्नुपर्छ भन्ने त्यो एउटा इच्छा शक्ति हो। त्यो इच्छा शक्ति पनि कहिलेकाहीँ डगमगाउला हुन्छ नि आफ्नो लाइफको सिचुएसन्सहरूले गर्दा तर अप्ठ्यारो सिचुएसनहरू आउँदा पनि खुसीको सिचुएसनहरू हामीले भोगिराख्दा पनि हामीले आफ्नो जुन लाइफको एम हुन्छ गोल हुन्छ त्यसलाई यदि बिर्सिएनौँ भने हामीले आफ्नो इच्छा शक्ति दृढ राख्दै अगाडि बढ्यौँ भने वी क्यान अचिभ एनिथिङ भन्ने कुरा हाम्रो पलेशा गोवर्धनजीले एउटा ठुलो उपलब्धिका साथ अगाडि राखिदिनु भएको छ एन्ड इट्स गोइङ टु बी अ ह्युज इन्सपिरेसन फर अल अफ अस। पक्कै यो कुरा हामीले यो अचिभमेन्टका साथ यो तीजको सेलिब्रेसनमा गिफ्टको रूपमा पाएका छौँ। अनि अब कुराकानी आउँछ सरकारले हाम्रो पलेशा गोवर्धनजीको यो उपलब्धिलाई कसरी चाहिँ उहाँले सम्मान गर्नुहुन्छ के कस्तो सरसुविधा उहाँको सम्मानमा अगाडि बढाउनुहुन्छ भन्ने कुरा सबैको चासोको विषय पक्कै पनि छ अनि एउटा प्रश्न चिन्ह पनि छ। बितेका दिनहरू जस्तो केवल अब भनौँ अनाउन्समेन्ट मात्र हुने हो कि हैन त्यो भनिएका कुराहरू परिपूर्ति त्यो पनि समयमा एउटा ठुलो कुरा चाहिँ त्यहाँ छ हैन। सो भनिएका कुरा लेखिएका कुराहरू समयमा हुन्छ कि हुँदैन भन्ने कुरा पक्कै पनि एउटा ठुलो प्रश्न चिन्ह चाहिँ छ हैन। किन भन्दाखेरि विगतका दिनहरूमा जुन पनि खेलसँग जोडिएका विभिन्न खेलाडीहरूले हैन जति पनि उपलब्धि देशको लागि हासिल गर्नुभएको छ उहाँको सम्मानमा धेरै घोषणाहरू त भयो तर समयमा त्यो घोषणाको परिपूर्ति भयो कि भएन भन्ने कुरा सधैँ चासो र प्रश्न चिन्ह सदैव मनमा रहिरहन्छ छ पनि अहिले हैन। सो आशा गरौँ हाम्रो पलेशा गोवर्धनजीको यो उपलब्धिमा चाहिँ त्यो कुनै पनि ढिला सुस्ती नहोस् अनि उहाँले जुन कुरा डिजर्भ गर्नुहुन्छ त्यो कुरा उहाँले पाउनुहोला अनि हामीले छिट्टै त्यसको विषयमा जानकारी पनि पाउने छौँ भन्दै एउटा पोजिटिभ नोटका साथ आजको हाम्रो यो एपिसोड हामी यही एन्ड गर्छौँ बिकज इट्स अलरेडी टाइम फर अस टु टेक अ लिभ। सो यु गाइज जस्ट बी देयर किप अन वाचिङ कान्तिपुर टिभी 80 अनि लेट्स फलो पलेशा गोवर्धनको जर्नी अगाडि इन अल हर सोसियल मिडिया ह्यान्डल्स। बाई बाई।